बाटो में इसी मगे खुशी होने जबरदस्त भी करेन हमी तर तब को बच्चा को भविष्य राम बना हमीसंग जाऊँ संतान को लगी सोच् संतान को भलाई से यहाँ बसर होते हजूर मत भगवान हमी लान्न थ तब को बच्चा होद हई बच्चा को लगी हो तब को श्रीमान अर्क केटी लग्न भाई कहाँ हो आज बिहानी को यात्रा हाम्रो विराटनगर महानगरपालिकामा छ। विभिन्न कारणले मन्दिरमा सडकमा र गल्लीमा रहेका नेपालीको उद्धार हुँदैछ। उहाँहरू रात पनि सडकमै र दिन पनि सडकमै बिताउनुहुन्छ। हामीले रामजी र मैले सोध्ने क्रममा हामीले सोध्यौँ तपाईँको घर कहाँ हो, कसरी आउनु भन्ने। एकजनाले बुवाले देखाएर भन्नुभयो, म विराटनगर 14 बस्छु, जतमा बस्छु। मेरो छोरा बुहारीले मलाई चाहिँ घरबाट निकालेर घोडामा चोट लागेछ, चोटसम्म देखाउनु भयो। मागेर अरूसँग खानुहुन्छ, नदिए भोकै पेट सडकमा सुत्नुहुन्छ। हाम्रो यात्रा विराटनगरमा पुग्दा हामी अत्यन्तै खुसी यस कारणले पनि छौँ कि विराटनगर महानगरपालिकाका मेयरको काम देखेर उहाँ हामीसँगै सडकमा हिँड्नुभयो र बिमारी जो सडकमा रहनुभएको नेपालीसँग सोध्नुभयो, बुझ्नुभयो र उहाँहरूको समस्यालाई बुझेर आफ्नै गाडीमा चढाएर आश्रमसम्म ल्याउनुभयो। नमस्कार, म भाग्य नेउपाने। अहिले हामी पूर्वाञ्चल विराटनगरमा छौँ र विराटनगर महानगरपालिकामा अहिले हामी मानव सेवा आश्रमबाट देशैभरिको दौडानमा आइपुग्दाखेरि यहाँबाट चाहिँ एउटा अत्यन्तै खुसीको खबर म लिएर उपस्थित भएको छु। तात्तातो खबर हेर्नु हुने दर्शकहरू सबैले थोरै समय झिकेर हेरिदिनुहोला। आज बिहानै उठेर हामी विराटनगरका मन्दिरमा सडकमा र विभिन्न ठाउँमा चाहिँ विभिन्न कारणले सडकमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई भेट्न पुग्यौँ र भेट्न जाँदाखेरि चाहिँ विराटनगर महानगरपालिकाको मेयर पनि सँगै जानुभयो र अर्को खुसीको कुरा चाहिँ उहाँले जो बिमारी हुनुहुन्छ उहाँलाई सोधेर मानव सेवा आश्रमसम्म पुर्याउन आफ्नै गाडीमा जाउँ, कसैलाई घर जान चाहनुहुन्छ भने पनि उहाँले आफ्नै गाडीमा लगेको देख्दा चाहिँ म अचम्मै परेँ र एकदमै खुसी पनि भएँ र थोरै आज म उहाँसँग कुराकानी गर्दैछु। मानव सेवा आश्रमको पछिल्लो समयको अभियान यहाँहरू सबै तातातोमा हेर्दै हुनुहुन्छ। हामी मेची महाकाली आउँदैछौँ, जो सडकमा हुनुहुन्छ, जो विभिन्न कारणले चाहिँ उहाँहरू समस्यामा हुनुहुन्छ भने मानव सेवा आश्रम मार्फत उहाँहरू उद्धार हुँदैछ। र आजको विषयवस्तु चाहिँ मेरो विशेष गरी विराटनगर महानगरपालिका आज घोषणा भएको छ, कोही पनि नेपाली सडकमा रात कटाउनु नपरोस् भनेर आज घोषणा भएको छ। मेयर साहबसँग म थोरै कुराकानी गर्छु। नमस्कार दादा। नमस्कार। आज हजुरको जुन सेवा जो धेरैजनासँग जानुभयो बिहानदेखि बेलुकासम्म है मानव सेवा आश्रमको पवित्र काममा हजुर जोडिनुभयो, आजको दिन कस्तो लाग्यो हजुरलाई? आजको दिन अत्यन्तै इन्जोय गरिरहेको छु मैले। वास्तवमा मानव जीवनको सर्वोत्तम कार्य नै सेवा हो। यो खालको सेवा जो दुखी छन्, जो भोको छ, नाङ्गो छ, मानसिक रूपमा पनि विक्षिप्त भएको छ, जसको सहारा कोही छैन, त्यसलाई सहारा दिन मानव सेवा आश्रमको माध्यमबाट हामी पनि जुट्न पायौँ, यसलाई मैले आफ्नो सौभाग्य मानेको छु। र यसमा आजको दिन चाहिँ अत्यन्तै म इन्जोय गरिरहेको छु। आज राम्रो सेवा, राम्ररी सेवा गर्न पाइयो, यसमा शरीक हुन पाइयो भन्ने महसुस गरिरहेको छु। आज कतिजनाको यो महानगरपालिकाबाट उद्धार भयो? लगभग हामीले आज 47 महानगरपालिका भित्र हामीले उद्धार गऱ्यौँ र आजसम्म लगभग 100 बढी चाहिँ हामीले यो एक वर्षको दौरानमा 100 बढी चाहिँ हामीले उद्धार गरिसकेका छौँ। र धेरै अप्ठ्यारो अवस्थामा रहेका, कसैको घाउ नै घाउ शरीरमा भएको, कोही मानसिक रूपमा चाहिँ एकदम सन्तुलन गुमाएको, जे भेट्यो त्यही खाने, कोही चाहिँ अब घरबाट निकालिएको, हेर्ने कोही सहारा नभएको, कोही चाहिँ अब अत्यन्त दुःख पाएको, त्यस्तो मान्छेहरूलाई हामीले जो मन्दिरमा मागेर खाने, विभिन्न चौबाटोमा बस्ने, फोहोर उठाएर खाने, फोहोर सङ्कलन गरेर चाहिँ कबाडीलाई गएर चाहिँ प्लास्टिकहरू उठाएर बेचेर खाने, यस्तो व्यक्तिहरू जो अत्यन्त पीडित हुनुहुन्थ्यो, दुःखी हुनुहुन्थ्यो, जसलाई चाहिँ मानव सेवा आश्रमको सहारामा महानगरपालिकाले गर्ने अवसर मिल्यो, यसर्थ पनि म खुसी छु। म अलिकति मानव सेवा आश्रमसँगै जोडिन्छु है, हजुर कसरी जोडिनुभयो मानव सेवा आश्रमसँग? मानव सेवा आश्रमसँग सुरुमा चाहिँ अब हाम्रो रामजी विराटनगर आउनुभयो। वास्तवमा मैले हेटौँडा लगायत जहाँ जहाँ चाहिँ मानव सेवा आश्रमले काम गरिरहेको थियो मलाई पनि एकदम कौतूहल भएको थियो। वास्तवमा यो सेवाको काम चाहिँ विराटनगर गर्न पाएँ, उहाँहरूलाई पनि जोड्न पाएदेखि चाहिँ
केही काम गर्न सकिन्थ्यो कि यो मानव जीवनको सर्वोत्तम कार्य हो यो सेवा जस्तो मलाई लागेर त्यसपछि उहाँहरूसँग कुरा भइसकेपछि प्रदेशमा कहाँ चाहिँ कार्यालय खोल्ने कहाँ सेवा सुरु गर्ने भन्ने कुरामा उहाँहरू लागिरहनु भएको थियो र म पनि स्वयं विराटनगरमा गर्न पाए चाहिँ यो क्षेत्रको उद्धार पनि हुन्थ्यो, राजधानी प्रदेशको राजधानी पनि हो, प्रदेशवासीलाई पनि कोही दुःखी गरिबहरू छन् जो अशक्त छन् विक्षिप्त छन् जो बेसहारा छन् उहाँहरूलाई पनि एउटा सहाराको केन्द्र हुनसक्थ्यो भनेर कुरा गरिसकेपछि हाम्रो सल्लाह भएर चाहिँ धेरै कुरा गरिसकेपछि विराटनगर 10 भाडा लिएर एकजना डाक्टर साहबको घर भाडा लिएर उहाँलाई कन्भिन्स गरेर हामीले त्यो घर भाडामा लिएर सुरु गऱ्यौँ र वास्तवमा त्यो सुरु भइसकेपछि आज 2 सेन्टर भएको छ, स्वयंलाई हामीले सेवा गर्ने अवसर पाएका छौँ। अझ खुसीको कुरा त झापाबाट उद्धार हुनुभएकोहरू पनि विराटनगरमै ल्याउनुभयो, हिजो इटरी र धरानबाट उद्धार भएका पनि धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि विराटनगरमै ल्याइएको छ। आज म अलिकति आजकै विषयवस्तुलाई जोड्छु है त, विशेष गरी हामीले सोच्दाखेरि चाहिँ मेयर साहबको सपोर्ट त धेरै ठाउँमा हुन्छ तर आफै गएर खटिएर अझ हजुरले चाहिँ के गर्नुभयो भने कोही घर जान चाहन्छ कोही अलपत्र छ भने आफ्नै गाडीमा हालेर पुर्याउनु पनि हो है, यो देख्दा त एकदमै खुसी लाग्यो। अब आज घोषणा पनि भयो है, हजुर। अर्को समस्या मैले देखेको चाहिँ म दिउँसो हजुरहरूकै पछि पछि हिँडिरहेको थिएँ जहाँ मन्दिरबाट आज धेरैजना मन्दिर अगाडि चाहिँ यो कोरोनाकै टाइममा भए पनि उहाँहरू बस्नु हुँदो रहेछ, कसैले दान दक्षिणा सपोर्ट गरेपछि उहाँहरू त्यसरी खाएर चाहिँ आफ्नो पेट पाल्नु भएको रहेछ। तर अहिले यो कोभिडको समयमा उहाँहरूलाई त उद्धार भयो तर यो कोरोना नाका खुलिसकेपछि भारतबाट पनि आएर त्यहाँनिर चाहिँ माग्नुहुन्छ भन्ने आएको छ, त्यसको समस्याको समाधान त कसरी होला त त्यसको चाहिँ? यसको लागि चाहिँ हामीले स्थानीय प्रशासनसँग सिडो शासनमा मैले यसमा कुरा गरिरहेको छु, आज बिहान पनि मैले कुरा गरेँ, योभन्दा अगाडि पनि मैले विराटनगरमा छु, योभन्दा अगाडि पनि हामीले अभियान सुरु गर्दै गर्दा हाम्रो सीमा चाहिँ खुला सिमाना बोर्डर भएको हुनाले गर्दा त्यहाँबाट चाहिँ आउनेको क्रम चाहिँ नरोकियोस् के अरे रोकियोस् भन्ने हिसाबमा पनि हामीले योभन्दा अगाडि पनि प्रयास गरेर केहीलाई हामीले यहाँबाट सङ्कलन गरेर बोर्डर पारी पनि हामीले पठाइदिएका छौँ पहिला पनि हामीले, किनभने हामीले यो अभियान किनभने हाम्रो लामो 1 यो अभियान अगाडि बढिसकेको विराटनगरमा र त्यस्ता मान्छे भेटिँदा अनौठो खालको मान्छे जो विराटनगर होइनन् र जो चाहिँ यहाँ आश्रित पनि छैनन् तिनीहरूलाई चाहिँ हामीले प्रशासनको चाहिँ सहयोगमा चाहिँ हामीले पारी पनि पठाइदिइरहेको छौँ र त्यहाँको चाहिँ डिएमसँग कुरा गरेर त्यहाँको सुरक्षासँग कुरा गरेर चाहिँ स्थानीय प्रशासनबाट चाहिँ हामीले योभन्दा अगाडि पनि त्यो पहलकदमी हामीले गरेको हो र आज पनि मैले सिरो साहब र साहबले कुरा गरेर चाहिँ कन्टिन्यू त्यो अवस्था चाहिँ फ्रिक्वेन्टली त्यहाँबाट बोर्डरबाट आइरहने हामीले व्यवस्थापन गरिरहने भयो भने त यो त नेभर एन्डिङ हुन्छ भोलि र भए पनि यो समस्या रहिरहन्छ। अर्को के भने हाम्रो छिमेकी बिहार राज्य पर्छ, हामीका जति जनसङ्ख्या छ त्यति त त्यहाँ त माग्नेहरू नै छन् त्यहाँनिर होइन, र हामीले व्यवस्थापन गर्दै जाने त्यहाँबाट आउँदै जाने भने अझै समस्या हुनसक्छ भनेर हामीले स्थानीय प्रशासनको सहयोग लिएर महानगरपालिकाले हिजो पनि हामीले कुरा गरे हो, यसमा हामी सचेत रहन्छौँ। हजुरको जुन क्षेत्रमा हामी आयौँ हजुरको ठुलो सपोर्ट मिल्यो है, विशेष गरी मानव सेवा आश्रमबाट चाहिँ अहिले मेची महाकाली नै जाँदै हुनुहुन्छ, हजुर जस्तै धेरै मेयर धेरै जिल्लामा हुनुहुन्छ, धेरै नगरपालिकामा हुनुहुन्छ, उपनगरपालिका महानगरपालिकामा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले दिने एउटा सानो सन्देश, किनभने आज हजुर यहाँ हुनुहुन्थ्यो र हामीलाई ठुलो सपोर्ट मिल्यो, अझ तपाईँले त कुन कुन गल्ली गल्ली छिराएर यहाँ पनि मान्छे छ अझ फोन गर्दै यता पनि मान्छे हुनुहुँदो रहेछ भनेर सँगै गयौँ, अब त्यस्तै हजुर जस्तै मेयर हामी चाहिँ चाहन्छौँ है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस् सधैँ काम गर्ने अवसर पाइँदैन हजुर, यो हाम्रो लागि अवसर पनि हो, हामीले 3 हामी जनप्रतिनिधि भएर हामीले काम गरिसकेका छौँ, विकास निर्माणको काम हामीले धेरै गऱ्यौँ हजुर, र अहिले यो वास्तवमा अत्यन्त सेवाको काम, योभन्दा ठुलो सेवा म देख्दिनँ। आज अहिले पनि तपाईँ हेर्नुहोस् घरमा आफ्नो बुवा आमालाई सेवा गर्न नसकेर चाहिँ नहेरेर व्यवस्था गरेर चाहिँ आश्रममा लगेर राखिरहेका घर परिवारहरू छोराहरू हामीले देखिरहेछौँ। आज पनि मैले 2-3 पाएँ, हामीले चाहिँ सडक मानवहरूलाई हाम्रा चाहिँ जो नेपाली हुनुहुन्छ जो यहाँ विराटनगरमा हामीले जस जसलाई व्यवस्थापन गऱ्यौँ हामीले रामजी र मैले सोध्ने क्रममा हामीले सोध्यौँ तपाईँको घर कहाँ हो कसरी आउनु भने एकजनाले बुवाले देखाएर भन्नुभयो म विराटनगर 14 बस्छु जतमा बस्छु, मेरो छोरा बुहारीले मलाई चाहिँ घरबाट निकालेर घोडामा चोट लागेको छ, चोटसम्म देखाउनु भयो। 1-2 त्यस्ता मान्छेहरू जो आर्थिक रूपमा सम्पन्न छन् तर परिवारले हेला गरेर त बाहिर जा घरबाट बाहिर निक्ली भनेर चाहिँ व्यवहारिक छोडिदिएका चाहिँ त्यस्ता चाहिँ हामीले नेपालीहरूलाई त्यस्ता सडक मानवहरूलाई पनि हामीले आज व्यवस्थापन गऱ्यौँ र वास्तवमा
यो हाम्रो लागि ठुलो अवसर, म यसलाई अवसरको रूपमा लिन्छु, किनभने सधैँ यस्तो अवसर आउँदैन, सधैँ म मेयर भइरहन्न, सधैँ उहाँहरू पनि मेयर भइरहनुहुन्न। हजुर, आफ्नो पालामा के गरेको अनुभव र एउटा एक किसिमको आत्मसन्तुष्टि नहोस् कि मेरो पालामा हामीले यसरी यसरी सेवाको काम गऱ्यौँ, परोपकारको काम गऱ्यौँ, हामीले यसरी व्यवस्थापन गऱ्यौँ सडक मानवहरूलाई, जो जो भोकै हुनुहुन्थ्यो, नाङ्गै हुनुहुन्थ्यो, विक्षिप्त हुनुहुन्थ्यो मानसिक रूपमा, उहाँलाई एउटा आश्रय दियौँ भन्ने हिसाबमा पनि गर्न सकियो भने योभन्दा ठुलो पुण्यको काम कुनै मन्दिर जानु पर्दैन, कुनै देवताहरूलाई पूजा गरिरहनु पर्दैन, र योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन भन्ने महसुस गर्छु। सबै जोडियौँ, मेयर साहबहरू पनि जोडिनु, मलाई विश्वास छ मेची महाकाली अभियानमा सबै मेयरज्यूहरू, जनप्रतिनिधिहरू जोडिनुहुन्छ, प्रदेश सरकार जोडिन्छ, सङ्घीय सरकार जोडिन्छ, र परोपकारी मनहरू जोडिन्छ, मलाई विश्वास छ, र अवश्य पनि उहाँले जोडिनुहुनेछ। र यो पुण्यको काममा मलाई लाग्छ अब यो चाहिँ मानव सेवा आश्रमको जुन अभियानमा नजोडिने त प्रश्नै उठ्दैन, उहाँहरू सहजै जोडिन्छ र जोडिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब म एउटा प्रश्न सोध्छु है, अन्त्यमा मानव सेवा आश्रमलाई के भन्नुहुन्छ, जुन चाहिँ उहाँहरूको यस्तो महाअभियान छ, यसमा हजुरको सपोर्ट त हामीले आज देखि नै हाल्यौँ, अरूलाई पनि सपोर्ट गरिदिनु भनेर आग्रह पनि गरिसक्नुभयो। र अर्को एउटा मैले देखेको समस्या चाहिँ के छ भने, विराटनगर महानगरपालिकामै झापा सुनसरीबाट ल्याइएको पनि यहाँ राखिएको छ, र जुन कल्पना गरेभन्दा धेरै सडकमा विभिन्न ठाउँमा भेटेको कारणले पार्टी प्यालेस उहाँहरूको जुन राख्ने ठाउँमा नपुगेर अहिले पार्टी प्यालेसदेखि धेरै ठाउँमा राख्नुभएको छ। यो व्यवस्थापनको लागि त एक त हजुरहरूको सपोर्टको पनि ठुलो आवश्यकता छ, यसमा हजुरहरूको के भूमिका छ है, अनि दोस्रो चाहिँ अन्तिममा आश्रम जुन यति पवित्र काम गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ। जुन चाहिँ म किन यो सोधेँ भने, कलिलो उमेरका जो 18-19-20 वर्षका पनि आउनुभएको छ सेवा गर्न है, ठुलो समूह हुनुहुन्छ, उहाँहरूलाई हजुरको शुभकामना अनि हौसला चाहियो। म त अत्यन्त खुसी छु, र वास्तवमा यो उमेरको चाहिँ भाइ बहिनीहरू चाहिँ जसरी लाग्नु भएको छ, जति शब्द खर्चिँदा पनि म कमै अनुभव गर्छु, यो उमेरमा लाउला खौला भन्ने बेलामा एकदम समर्पित भावको साथ जसरी लाग्नु भएको छ, म नजिकै सेन्टर विराटनगरको सेन्टर हेर्छु, नमराजी लगायतको साथीहरू यहाँ बसेर चाहिँ खुवाउनेदेखि लिएर नुहाउनेदेखि लिएर आफै लागेर सेवा गर्ने र अझै सबै भोलिन्टियर चाहिँ भाइ बहिनीहरू साथीहरू लागिरहनु भएको छ, यो मैले जति शब्द खर्चिँदा पनि कम हुन्छ, र म कोटी कोटी नमन गर्छु तपाईँको यो कार्यक्रम मार्फत पनि। आज आफ्नो परिवारको छोराछोरीले गरि नरहेको कुरा, परिवारले आफ्नो बुवा आमालाई गरि नरहेको कुरा चाहिँ यसरी समाजमा गएर बा सडकमा गएर चाहिँ बेसहाराहरूलाई जुन सेवा गर्ने जुन भाव जुन ऊर्जा तपाईँहरूमा छ अत्यन्त अतुलनीय छ, जति मैले व्याख्या गरे पनि कम हुन्छ, लाग्नुहोस् यो ऊर्जा अझै बढेर जाओस् र समर्पित भाव साथ लागिरहनु भएको छ, म नमन गर्न चाहन्छु यो कार्यक्रममा तपाईँहरूको यो ऊर्जालाई, यो उत्साहलाई, यो समर्पित भावनालाई म धन्यवाद दिन चाहन्छु, र महानगरपालिका पनि यहाँहरूसँग जोडिन चाहन्छ। हामीले दिगो यसको विकासको लागि अब एउटा व्यवस्थित रूपमा चाहिँ जग्गा भएर आफ्नै सेन्टर बनाएर होइन भाडामा बस्नु, अहिले दुई ठाउँमा हामीले सेन्टरमा भाडामा व्यवस्थापन गरेका छौँ, आफै आफ्नो भवन बनाउन सकियोस्, धेरैजना धेरैलाई चाहिँ हामीले सेवा गर्न सकियोस्, म पनि स्वयं सेवकको रूपमा कहिले काहीँ गएर काम गर्न पाऊँ, त्यो सेवाको अवसर मलाई पनि मिलोस् होइन, यो चाहन्छु। वास्तवमा यो हाम्रो चाहिँ अत्यन्त चाहिँ पुण्यको काम भएको हुनाले गर्दा म यसमा लाग्न पनि आफूलाई पनि मन हेर्दैदेखि नै प्रेरित पनि गरेको छ, मलाई अत्यन्त सेल्युट गर्ने योग्य छ, म नमन गर्न चाहन्छु। एकदमै हजुरको समयलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद सर। तातो खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरू सामु, अहिले हामी मेची महाकाली महाअभियानमा छौँ, विशेष गरी सडकमा कसैले पनि रात कटाउनु नपरोस् विभिन्न समस्याको कारणले। हेर्नुहोस् त, कसैको हामीले यस्ता वृद्ध बुवा आमाहरूलाई पनि भेटेको छौँ जसको गोजीभरि पैसा छ, उहाँहरू तर मनोरोगी हुनुहुन्छ या विभिन्न कारणले गर्दा उहाँहरूको पेट खाली छ, तर उहाँहरूसँग प्रशस्तै पैसा छ, वर्षौँदेखि उहाँहरूले सुरक्षित गरेर राख्नुभएको छ, माया पैसाको धेरै छ, तर किनेर खानुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। कसैको चाहिँ धेरै घर जग्गा जमिन भएर पनि सडकमा आउनुभएको छ, कोहीको केही नभएको कारणले पनि उहाँहरू सडकमा आउनुभएको छ, धेरै धेरै कारणले गर्दाखेरि चिसो यो महिना जाडो महिना सुरु भएको छ नेपालमा, यो चिसो समयमा सडकमा रात कटाउनु परेको छ, र यो कोरोनाको बेलामा विशेष गरी मन्दिरका पेटीमा माग्ने विभिन्न कारणले सडकमा गएर माग्नेहरूलाई पनि अहिले
यो कोभिडले गर्दा सपोर्ट भने जस्तो पहिले जस्तो छैन समय, त्यस कारणले मानव सेवा आश्रमले ल्याएको यो ठुलो महाअभियानमा हामी जोडिएका छौँ, जसमा आज विराटनगर प्रदेश नम्बर एक आज हाम्रो लगभग सकियो, अब भोलिदेखि प्रदेश नम्बर दुईमा जान्छौँ। र आज बिहानै हामी जुन जोस जाँगरले उठेर सडकमा गयौँ, सडकमा जाँदाखेरि मेयर साहब पनि आउनुहुन्छ भन्ने चर्चा थियो, त्यो आइसकेपछि उहाँहरूले गरेको व्यवहार, हामीभन्दा अगाडि उहाँ बिमारीसँग जाने, बोल्ने, अझ बिमारीलाई सँगै डोराएर जाने, गाडीमा लाने, उहाँले त्यो गरेको व्यवहार देख्दा चाहिँ अत्यन्तै एकदमै खुसी लाग्यो र उहाँसँग थोरै कुराकानी गर्न पाएँ। एकदमै धन्यवाद सर, हस् थ्याङ्क यू।